अब हामी फोटोसपमा एक्सन कमान्डलाई कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। यदि तपाईहरुलाई फोटोसपबाट पासपोर्ट साइज फोटो एकदमै छिटो बनाउनु पर्ने छ र प्रिन्ट गर्नुपर्ने छ भने त्यस्तो कन्डिसनमा यो कमान्ड एकदमै युजफुल हुनेछ। र यसको लागि सबैभन्दा पहिला तपाईहरुले यहाँनिर विन्डो भित्र गइसकेपछि एउटा एक्सन्स वा अल्ट F9 की दबाउनु पर्ने हुन्छ र यहाँ गइसकेपछि तपाई यो साइडमा यसमा क्लिक गर्दिनुस्। त्यसपछि यहाँ न्यू एक्सन भन्नेमा क्लिक गर्ने र यहाँ नेममा तपाईले एउटा कुनै नेम राख्नुपर्ने हुन्छ। जस्तै मैले अहिले मानव p.p साइज फोटो भनेर एउटा नेम राख्छु। यसरी नेम राख्छु र रेकर्ड गर्दिन्छु। त्यसपछि तपाईले एउटा कुनै फोटो निकाल्नु पर्ने हुन्छ जुन मैले अलरेडी निकालिसकेको छु र बाँकी तपाईले कलर पछाडिपट्टि ब्याकग्राउन्ड कलर हाल्ने आदि कामहरु पनि गर्न सक्नुहुन्छ जुन मेरो अलरेडी भइसकेको छ र म बाँकी काम गर्छु। अब जस्तै यहाँ क्रप टुलमा क्लिक गर्छु। त्यसपछि विड्थ हाइट र तपाईले रेजोल्युसन राखेर यहाँ यसरी क्रप गर्न सक्नुहुन्छ। यसरी र यति गरिसकेपछि अब इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि कन्ट्रोल ए किबोर्डबाट अनि कन्ट्रोल सी र कन्ट्रोल एन। बाँकी म यहाँ भित्र गएर एउटा फोटो भन्नेमा सिलेक्सन गर्छु। त्यसपछि यसलाई आवश्यकता अनुसार हामी साइज राख्न सक्छौं। जस्तो पोर्ट्रेट 4:6 भन्ने छ अनि बाँकी म ओके गर्दिन्छु र यति गरिसकेपछि यो हाम्रो पेज क्रिएट हुन्छ। अब म यसमा कन्ट्रोल भी गर्दिन्छु। त्यस्तै यो फोटोको साइड साइडमा तपाई यदि बोर्डर पनि राख्न चाहनुहुन्छ भने यहाँ कन्ट्रोल थिचेर यो बक्समा क्लिक गर्दिने। बाँकी त्यसपछि एडिट भित्र गएर स्ट्रोक राख्ने जसलाई हामी सर्टकट की अल्ट ES भन्न सक्छौं र यहाँनिर गएर ओके भनिदिनुस् र यसलाई मैले कन्ट्रोल डी वा डिसेलेक्ट गरे। अब फेरि म यसलाई माथि लगेर राख्छु अनि अल्ट थिचेर यहाँ राख्छु। त्यस्तै यसलाई राइट क्लिक गरेर यो लेयर सिलेक्सन गरे र अलिकति सार्छु यसलाई। फेरि यसलाई बाँकी अब तपाई फोटो यसरी मिलाउन सक्नुहुन्छ किबोर्डबाट अल्ट थिच्दै। मैले किबोर्डबाट अल्ट की प्रयोग गरेर यसलाई यसरी तानिराखेको छु र हल्का अलिकति सानो गर्छु र राइट क्लिक गरेर रोटेट 90 डिग्री CW गर्छु। यसरी त्यस्तै म फेरि यसलाई पनि अल्ट थिच्दै तान्छु। फेरि म अल्ट थिच्दै तान्छु र यदि हामीले फोटोसपमा सबै फोटोलाई एकैचोटी सिलेक्सन गर्नु पर्यो भन्नुहुन्छ भने कन्ट्रोल अल्ट ए भन्न सक्छौं। यसरी यहाँ हेर्न सक्नुहुन्छ र म सबैलाई डाउन एरो प्रयोग गरेर अलिकति तल सार्छु यसरी, अथवा तपाईले तलमाथि यसरी सार्न सक्नुहुन्छ। र यति गरिसकेपछि हामी फोटोलाई प्रिन्ट गर्ने वा सेभ गर्ने आदि कामहरु गर्न सक्छौं। र अब तपाईले यति गरिसकेपछि यसलाई तपाई स्टप गर्दिनुस्, अर्थात यो रेकर्डलाई तपाई बन्द गर्दिनुस्। मानौ मैले यसलाई अहिले क्लोज गर्दिए। त्यस्तै म अहिलेलाई यही फोटोलाई तपाईहरुलाई यो जुन एक्सन कमान्ड गरेर प्रयोग गरेर देखाउने छु। जस्तै म अलिकति माथि जान्छु। यहाँनिर हामीसँग यो p.p साइज फोटो भनेको छ। यसमा क्लिक गर्छु र यहाँ प्लेमा क्लिक गर्दिन्छु। अब हेरौँ हामी। ल हेर्नुस् जुन हाम्रो फोटोहरु एकदमै छिटो क्रिएट भइसकेको छ। सपोज हामीले यसलाई अब एकदम तत्काल प्रिन्ट गर्न सक्छौं र मानौ तपाईसँग अर्को पनि फोटो अथवा अरु मान्छेहरुको पनि कामहरु छ भने यस्तो कन्डिसनमा तपाई अरु फोटो पनि निकाल्न सक्नुहुन्छ। जस्तै मैले कन्ट्रोल ओ गरे। त्यस्तै मसँग यहाँ मानौ एक दुईटा फोटोहरु अरु पनि छन्। ल यसरी ओपन गरौँ। बाँकी तपाई फेरि पनि यहाँ क्रप टुल हामीसँग छँदै छ। यो एकदम रेडिमेडमा छ। म यसलाई यहाँनिर गएर प्ले गर्दिन्छु। ल हेर्नुस् हजुरले यसरी यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी सजिलैसँग अथवा एकदमै छोटो समयमा पासपोर्ट साइज फोटो बनाउन सक्छौं। हस् त, धन्यवाद। हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै अरु नयाँ भिडियोहरुको लागि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।